मन पर्यो लु यो यो मन पर्यो लु यो मन पर्यो यसो गरौ प्रमुख एक्लै धेरै जसो उभिन्थ्यो आज चाहिँ नि हामीले कार्यपालिकाको धेरै जना हामी चाहिँ नि वडा अध्यक्ष जीवहरुसँग यसरी चाहिँ हामीले हेरिरहेका छौ भनिसकेपछि यसले पनि अर्को फेरि लेभलमा चाहिँ नि यसले हाम्रो चाहिँ नि मेसेज पनि दिन्छ भन्ने पनि मलाई लागेको छ धरानवासीहरु हामी मिल्दाखेरि खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि हामी मिलिरहेका छौँ भन्ने एउटा सन्देश पनि यसले दिइराखेको छ है अब हामी चाहिँ नि अब अस्तितिर चाहिँ अलिअलि त्यो सुरुमा होइन अलिअलि गरेको मिल अब ठ्याक्कै मिलिसकेको कुरा छ म भन्न चाहन्छु अब हामी यसरी नै सहकार्य गर्दै रचनात्मक कामहरू गर्दै होइन कहिले हामी गेम खेल्छौँ कहिले अरूलाई खेल्न प्रेरित गर्छौँ यसरी नै चाहिँ विभिन्न खालको अभियानहरूमा हामी जुटिरहेका छौँ र यसले धरानवासीको त खुसीको कुरा छँदैछ र धरान बाहिरबाट पनि हेर्नुहुने सम्पूर्णलाई पनि यसले चाहिँ एउटा राम्रो मेसेज दिएको छ र धरानमा त त्यसो गर्दै रहेछन् हाम्रोतिर पनि गरौँ है भनेर 753 पालिकामा होइन 752 भनौँ न यहाँ त भइराखेकै छ यसले हाम्रो सन्देश दिन्छ र दिने पनि छ भोलिका दिनमा दिनु पनि पर्छ यसले हाम्रो सन्देश दिन्छ र दिने पनि छ भोलिका दिनमा दिनु पनि पर्छ सबै मिलेको जस्तो एउटा खै यो त हामी मिलेकै छौँ कहिले झगडा गरेको छौँ हामी मिलेकै हो नि त्यो ठाउँमा आफ्ना कुराहरू राख्दा तपाईँले बाहिरबाट जस्तो विवाद देखिएको मेयर वडा अध्यक्ष नमिलेको दिन कहाँ छ सधैँ मिलेकै छौँ मिलेकै छौँ यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना र्याली सहितको चाहिँ नि यो हाम्रो पूर्ण सभामा उपस्थित हुनुभएका हाम्रा उपमेयरज्यू प्रमुख प्रशासकीय अधिकृतज्यू वडा अध्यक्षज्यूहरू वडा नम्बर 18, 16, 9 लगायतका टिएलओ बाट पाल्नुभएका टिएलओका अगुवाज्यूहरू अध्यक्षज्यूहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू स्वतन्त्र धर के अरे नागरिक समाज सचेत धराने लगायतका सङ्घ संस्थामा आबद्ध भाइ बहिनीहरू र हाम्रो कुरालाई चाहिँ नि व्यापकता दिनका लागि संसार सामु प्रस्तुत गर्नका लागि अहिलेको चाहिँ नि प्रविधि सहित उपस्थित हुनुभएका पत्रकार साथीहरू सबैलाई आजको यस हाम्रो अलि विशेष खालको अलि भिन्न खालको कार्यक्रममा हार्दिक स्वागत सम्मान गर्न चाहन्छु लागु औषध दुर्व्यसन भनेको चाहिँ एउटा धरानको यो चाहिँ एउटा ठुलो रोग रहेछ है अघि भर्खर हाम्रो एकजना रोमन भन्ने हाम्रो सरले भन्नुभयो यो चाहिँ नि मानसिक अवस्था हो यो अपराध होइन त्यसले गर्दाखेरि दुर्व्यसनीलाई पुलिसले पक्रेर कुट्नुपर्छ थुन्नुपर्छ अनेक परेको चाहिँ यातना दिनुपर्छ जेल पठाउनुपर्छ भन्ने खालको व्यवहार राज्यले नगरे हुन्थ्यो भन्ने खालको आशयमा उहाँको अभिव्यक्ति मलाई महसुस भयो त्यसो भएको कारणले गर्दाखेरि हामी स्थानीय निकाय हामीले पनि केही नियमहरू होइन स्थानीय तहमा चाहिँ नि बनाउन सक्छौँ हामी आफैले पनि केही कुराहरू पहल गर्ने हो कि अस्ति भर्खरै हाम्रो साथी सुधार केन्द्रका सञ्चालकज्यूले पनि मलाई त्यही भन्नु है हामीले चाहिँ नि मान्छेलाई उपचार गर्नुपर्छ त्यसलाई यातना दिनु हुँदैन भन्ने कुरा हुँदाखेरि अलिक राज्यले हेर्नुपर्ने यसलाई चाहिँ होइन जुन किसिमले यसलाई चाहिँ आपराधिक गतिविधिको रूपमा चाहिँ नोट गरेर दण्ड सजायको व्यवस्था गरिएको छ त्यसमाथि चाहिँ अलिकति लचकता अप्नाएर चाहिँ यसलाई रचनात्मक तरिकाले यसलाई चाहिँ नि हामीले ह्यान्डल गर्नुपर्छ कि भन्ने मलाई चाहिँ आज चाहिँ महसुस भएको छ र त्यतातर्फ पनि हामी लाग्दैछौँ र अब चेतनाको कुरा त अब व्यापकै छँदैछ है अब चेतनाको रिजल्ट फेरि आउँदैन होइन रिजल्ट फोर्स हुँदैन यो बस जाँदैछ यो घर त्यस्तो देखिँदैन जसरी हामी विद्यालयमा गएर कलेजमा गएर वर्षौँसम्म अध्ययन गर्छौँ ठोस कुरा त के ल्याइन्छ र होइन खालि त्यो तपाईँको छैन झोला बोकिन्छ झोलामा किताब हुन्छ किताब पनि बोकिँदैन हिजो आज त होइन केही उपलब्धि हुँदैन तर उपलब्धि त यहाँ भइरहेको हुन्छ नि त यहाँ भइरहेको हुन्छ मान्छेको सोच्ने तरिका चिन्तन गर्ने तरिका कुनै कुरालाई पर्सिभ गर्ने तरिका मान्छेको कुनै वस्तुमाथि कुनै मान्छेमाथि कुनै घटनामाथि होइन उसले चाहिँ नि राख्ने एउटा चाहिँ नि धारणा है अवधारणा बिल्डअपको कुरा यस कुराहरूमा चाहिँ नि परिवर्तन आउने गर्छ चेतनाको खेती भनेको त्यो
त्यसो भएको कारणले गर्दाखेरि हामीले यो 34 औं हप्ता पूरा गर्दाखेरि ठोस कुरा के गर्यौं त भन्दाखेरि ठोस त्यस्तो त के देखाउनु हैन यो चेतनाको खेती हो यो ज्ञानको खेती हो ठोस नदेखिए तापनि यसले हामीले चाहिँ नि व्यापक रूपमा बृहत्तर रूपमा परपरसम्म दूरतरसम्म चाहिँ नि हामीले सन्देश दिन सकेका छौं आज तपाईको श्री धरानको महानगरपालिकाको है नगर प्रमुख एक्लै धेरै जसो उभिन्थ्यो आज चाहिँ नि हामीले कार्यपालिकाको धेरै जना हामी चाहिँ नि वडा अध्यक्ष जीवरसँग यसरी चाहिँ हामीले हिँडिरहेका छौं भनिसकेपछि यसले पनि अर्को फेरि लेभलमा चाहिँ नि यसले हाम्रो चाहिँ नि मेसेज पनि दिन्छ भन्ने पनि मलाई लागेको छ धरानवासीहरू हामी मिल्दाखेरि खुशी हुनुहुन्छ भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि हामी मिलिरहेका छौं भन्ने एउटा सन्देश पनि यसले दिइराखेको छ है अब हामी चाहिँ नि अब अस्तितिर चाहिँ अलिअलि त्यो सुरुमा हैन अलिअलि गरेको मिल अब ठ्याक्कै मिलिसकेको कुरा छ म भन्न चाहन्छु अब हामी यसरी नै सहकार्य गर्दै रचनात्मक कामहरू गर्दै हैन पहिले हामी गेम खेल्छौं पहिले अरूलाई खेल्न प्रेरित गर्छौं यसरी नै चाहिँ नि विभिन्न खालको अभियानहरूमा हामी जुटिरहेका छौं र यसले धरानवासीको त खुशीको कुरा छँदै छ र धरान बाहिरबाट पनि हेर्नु हुने सम्पूर्णलाई पनि यसले चाहिँ एउटा राम्रो मेसेज दिएको छ र धरानमा त त्यसो गर्दै रहेछन् हाम्रोतिर पनि गरौँ है भनेर 753 वटा पालिकामा होइन 752 भनौँ न यहाँ त भइराखेकै छ 752 वटा पालिकामा चाहिँ यो खालको विकृति विसङ्गति विभिन्न खालको विकृति हुन्छ एउटै विकृति हरेक ठाउँमा हुन्छ भन्ने हुँदैन तर विकृति मुक्त समाज छैन कुनै न कुनै विकृति कुनै न कुनै ठाउँमा हुन्छ नै त्यो तपाईँको त्यहाँको चाहिँ विद्यमान विकृतिको विरुद्धमा चाहिँ त्यहाँका तपाईँको जनप्रतिनिधिज्यूहरू पनि लाग्नुहुनेछ भन्ने पनि मलाई लाग्छ र हामीले यो लागु औषध दुर्व्यसन विरुद्धको यो अभियान चलाइरहँदाखेरि एकजना पात्र जसलाई भक्त छेत्री भनेर चाहिँ नि हामी चिन्छौँ जनसरकार मञ्चको सचिवज्यू कहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ भक्तजी भक्तजी हुनुहुन्न अघि भर्खर देख्दै थिएँ मैले उहाँलाई म विशेष धन्यवाद किन दिन चाहन्छु भने यी सम्पूर्ण कुराहरू होइन यी कुराहरू हेर्नुहोस् न लु यति राम्रो कुरा है यता पनि देखाइदिउँ यसरी यी सम्पूर्ण कुराहरू आर्ट गरेर पेन्ट गरेर यो सबै मेहनत गरेर उहाँले यी सामग्रीहरू प्रचार सामग्रीहरू हामीलाई उपलब्ध गराइराख्नु भएको छ उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु आजको यस हाम्रो नो ड्रग्स अवेरनेस ऱ्यालीमा त्यो एकदम राम्रो छ निकै जम्मो टोली छ जस्तो छ मेरो त सिधै आउँछ आयो आइरहनु पर्छ होइन शुभ बिहा छ त दाजु परिकल्पना लिएर हामी अगाडि बढिरहेछौँ एकदम
आज म 34 औं हप्ताको दिन पार्टिसिपेट गर्दैछु हिज बेलुका मेरो साथले पनि अनुरोध गर्नुभयो र यो अत्यन्तै चाल्नुपर्ने कदमहरु मध्येमा समाजलाई निर्माण गर्ने कुरामा चाहिँ यो एउटा पहिलो कदम रहन्छ यो लागू औषध सम्बन्धमा मान्छे कसरी जान्छ र कुन ब्याकग्राउन्डबाट बढी जान्छ भन्ने जस्तो मलाई लागेको चाहिँ कि अत्यन्तै अभाव कुनै पनि बाटो नभएको मान्छे कि अत्यन्तै धेरै शोक विलास परिवारबाट चाहिँ त्यो चाहिँ बढी गएको म देख्छु अनि बीचको मध्यम वर्गीहरु चाहिँ त्यसको लैलैमा लागेर संगतले गर्दाखेरि त्यो प्रसिद्ध भयो त्यसो हुनाले यो धरान नगरपालिकाले रोजगारी अवसरहरु प्रदान गर्ने गर्यो भने यो लागू औषध प्रतिको जुन खालको मोह छ त्यो चाहिँ बीच बीचमा तिर जान सक्छ र जुन अहिले मेयर साहबले साबुन फ्याक्ट्रीहरु बेसार फ्याक्ट्रीहरु गर्ने जुन खालको यो अभियानहरु लिइरहनु यदि सक्सेस भयो भने त्यो लागू औषध युजरलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने मलाई लागेको छ त्यसो हुनाले यो धरानचार पनि यो लागू औषधबाट अशुद्ध छैन धरानचार हुन त एकदमै पहाडी भेल हो तर जुन धरानचारको अहिले वडा कार्यालय भएको क्षेत्र पत्रङबारी खरिचार बसन्तारको एक र यो कोशी हाइवेको लाइनमा रहने सारङ्गा शिखरबासदेखि यो लाइनको ठाउँहरूमा चाहिँ बढी दुर्व्यसनी गरेको र दुर्व्यसनी युजरहरू पाइन्छ तर दुर्व्यसनी युजर भन्दैमा त्यो त्यसले समाजलाई पुनः हानि गर्छ भन्ने छैन हामी हाम्रो अगाडि यहाँ रोशन राई अहिले उहाँले बोल्दै हुनुहुन्छ रोमन राई उहाँले बोल्दै हुनुहुन्छ उहाँ पनि त युजर हुनुहुन्छ तर अहिले समाजको समाजलाई दिनुपर्ने समाजलाई परिवर्तन गर्नको लागि उहाँले जुन खालको कदम चाल्नु भएको छ त्यो कदम हामीले चाल्न सकेका छैनौँ त्यसो हुनाले हामीले उहाँहरूलाई पनि सही टाइममा प्रयोग गरेर सही टाइममा उहाँलाई चाहिँ के अरे उपचार पुऱ्याउन सक्यौँ उहाँलाई चाहिँ सही सल्युसन दिन सक्यौँ भने त समाजलाई सहयोग योगदान पुऱ्याउन सक्ने व्यक्तित्वको रूपमा हामीले पाउने रहेछौँ त्यही समाजमा चाहिँ युज गर्न सकिने रहेछ भन्ने ज्वलन्त उदाहरण तपाईँ हाम्रो माझमा छ त्यसो हुनाले म धेरै बोलिरहने र यहाँ व्यासमा थुप्रै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ मेयर उपमेयर साहबको र यहाँ प्रशासन अधिकारीज्यू लगायत सम्पूर्ण हुनुहुन्छ र सम्पूर्ण यहाँ उपस्थित टिएलओ र सम्पूर्ण समाजलाई चाहिँ दुर्व्यसन मुक्त बनाउनु पर्छ समाजलाई दुर्व्यसन मुक्त गराउँ र श्रमजीवी र समाज सेवा बनाऊ भनेर एउटा व्यक्तिले मलाई कानमा खुसुक्क भन्नुभएको थियो त्यस्तो खालको भयो भने सेवामुखी यो दुर्व्यसन गर्ने व्यक्तित्वहरू सबै समाजको सेवा गर्नेमा लाग्यो भने धरान त्यत्तिकै पनि सफा र सुन्दर अझै राम्रो हुन्छ भन्ने लाग्छ त्यही यति भन्ने मेरो दुई शब्द यहीँ राख्न चाहन्छु धन्यवाद मुक्त समाज भइराखेको अवस्था सिर्जना गर्ने चाहिँ फेरि तपाईँ हामी नै हो किनले यसरी दोष लायो भन्ने तपाईँहरूलाई लाग्छ भने म केही कुराहरू यहाँहरूसँग चिराख्न चाहन्छु हाम्रो समाजभित्र कस्तो कस्तो प्रविधिको हामी गार्जेनहरू छौँ त्यो तपाईँ हामी सबैले जानेका छौँ बुझेका छौँ हामी छोराछोरीलाई आवश्यकताभन्दा बढी माया गरिराखेका छौँ हामी छोराछोरीले 100 रुपियाँ माग्यो भने हामी 5,000 रुपियाँ दिन्छौँ हामीसँग पैसा प्रशस्त छ हामी खाडी मुलुकमा गएर पैसा कमाइराखेका छौँ युरोपियन मुलुकहरूमा गएर पैसा कमाइराखेका छौँ तर त्यहाँ कसरी पैसा कमाइराखेको छौँ भन्ने कुराहरू हामी यहाँ आइसकेपछि बिर्सन्छौँ त्यसैले हामीले हाम्रा छोराछोरीहरूलाई आवश्यकताभन्दा बढी माया गऱ्यौँ भने हामीले बेलैमा निगरानी गर्न सकेनौँ भने र हामी आफू पनि सही हुन सकेनौँ भने समाजले गलत बाटो लिन्छ त्यही समाजले गलत बाटो लिएको कारणले गर्दा आज धेरै समस्याहरू मध्येमा दुर्व्यसन पनि धरानको सबैभन्दा महत्त्वपूर्ण समस्या बनेको छ म यो किन भनिराखेको छु आज हामी छोरो किन बेलुकी ढिलो आयो हामी खोज्दैनौँ छोरो 9 बजे आउँछ छोरी 10 बजे आउँछ त्यसलाई कन्ट्रोल गर्ने बाबु आमा बाउ विदेशमा छ भने आमा राति 10-11 बजे आउँछ आमा विदेशमा छ भने बाउ राति 11-12 बजे आउँछ अनि कसरी छोराछोरीहरू भनेको दिन्छ जब बाबु आमा नै सही छैन भने कन्ट्रोल गर्ने मान्छेलाई नै कन्ट्रोल गर्नुपर्ने परिस्थिति भइसकेपछि कन्ट्रोल कसले गर्ने त्यसैले सबैभन्दा पहिले मैले यो मेरो गाउँमा पनि छ मेरो वार्डमा पनि छ कसैले बोल्नु सक्छ सक्दैन त्यो भिन्दै कुरा हामीले थानामा पनि आज गयौँ भने प्रहरीसँग केस मिलाउँदै गर्दा
इलाका प्रहरी कार्यालयमै तपाईहरु गरेर पछ्याङको ठोक्नु 100 एउटा केस आयो भने 70% केस छोरा मान्छे र छोरी मान्छेको महिला र पुरुष सम्बन्धी केस हो त्यो पनि कन्या केटा र कन्या केटीको केस हो बिहा गरेका बाबु र आमाहरुको केस हो अनि बाबु आमै गलत भइसकेपछि ती बाबु आमाबाट जन्मेका छोरा छोरीहरु हामी कसरी तलाउँछौ कसरी सही बाटोमा हिँडाउन सक्छौ त्यसैले मेरो मेयर साहबसँग पनि अनुरोध छ स्थानीय गभर्नमेन्ट भएको कारणले गर्दा र यदि राज्यको प्रदेशसँग पनि सँगसँग पनि अनुरोध छ सबैभन्दा पहिले हामीले अभिभावकहरूलाई प्रशिक्षण दिनु अत्यन्त जरुरी छ जबसम्म अभिभावकहरू म यो माइक बोलेर पक्रेर बोलिराखेको छु म पनि मेरो छोराछोरीको बाबु मलाई मेरो छोराछोरीहरू राम्रै बनोस् डक्टर इन्जिनियर बनोस् भन्ने मलाई पनि इच्छा छ तर मैले बनाएर मात्रै भन्दैन मेरो समाजका साथीभाइहरूले पनि त्यसमा मद्दत गर्नुपर्छ शिक्षकहरूले पनि मद्दत गर्नुपर्छ अनि त्यो पढ्दै गरेको बालबालिकाहरू जसले भविष्य उज्जवल बनाउन खोजिराखेको छ उनीहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हामी एकले अर्कालाई दोष दिने भन्दा पनि यो समाजभित्रको विकृतिहरू हटाउनको लागि हाम्रो स्थानीय सरकारले योजनाहरू ल्याओस् त्यो योजनाहरू ल्याउने कुरामा म पनि एउटा जनप्रतिनिधि भएको कारणले गर्दा त्यसमा मेरो पनि महत्त्वपूर्ण भूमिका हुन्छ मैले खेर्नुपर्ने साथ र सहयोगको लागि पनि म सधैँ तत्पर छु त्यसैले यो समाजलाई बनाउनको लागि प्रहरी प्रशासनले मात्रै पनि बनाउँदैन शिक्षकले मात्रै पनि बनाउँदैन अभिभावकले मात्रै पनि बनाउँदैन तपाईँ हामी सबैजना सबै तह र तब्काका मानिसहरू मिल्यौँ भने यो समाज बन्छ यो समाज बनाउने कुरामा आज मेरो छोरो बिग्रिराखेको छ भने मेरो छोरो मेरो आँखाको अगाडि बिग्रिएको हुँदैन मेरो समाजको मान्छेलाई थाहा हुन्छ मेरो छोरो कुन बाटोमा हिँडिराखेको छ आज त्यो फलानाको छोरो बिग्रिएको छ हाम्रो छोरो ठिकै छ भन्नुहुन्छ तपाईँहरू तर भोलि मेरो छोरोले 10 मान्छे बिगार्दै गर्दाखेरि त्यति बेला तपाईँहरूलाई होस आउँछ त्यति बेला यसको गार्जेनलाई भनिदिएको भए त्यति बेलै प्रशासनलाई भनिदिएको भए त्यति बेलै समाजको बौद्धिक वर्गहरूलाई भनिदिएको भए त्यो केटो बेलैमा लाइनमा आउँथ्यो आज मलाई जति पीडा हुन्छ भोलि तपाईँहरूको छोराछोरी बिग्रिँदा तपाईँहरूलाई त्यति नै पीडा हुन्छ आज जसको छोराछोरीहरू गलत बाटोमा गइरहेको छ उहाँलाई जति पीडा हुन्छ त्यो पीडा त्यतिकै तपाईँ हामी सबैलाई पीडा हुन्छ जबसम्म हामी महसुस गर्न सक्दैनौँ तबसम्म समाज बदल्न सक्दैनौँ समाज बदल्नेहरू सबैभन्दा पहिले हामी आफू बदलिनुपर्छ भन्ने यहाँहरू सबैसँग अनुरोध गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु वास्तव धन्यवाद नमस्कार वास्तवमा धरान उपमहानगरपालिकामा अहिले लागु पदार्थ दुर्व्यसनीका व्यक्तिहरू सबै वार्डमा पाएको हाम्रो तथ्याङ्कले बताउँछ वास्तवमा यो एउटा अभियान हो मनबाटै वास्तवमा हामी लागु पदार्थ दुर्व्यसनीमा फस्नु हुँदैन भनेर मनबाटै जबसम्म त्यो लागु पदार्थ दुर्व्यसनीमा फसेको व्यक्तिले भन्दैन तबसम्म त्यो मान्छे कहिले पनि त्यो कार्यक्रममा चाहिँ उल्टो हुने भएको हुनाले त्यसले भित्र हृदयबाट चाहिँ म लागु पदार्थ दुर्व्यसनी हुन्न भन्ने खालको अभियानहरू चलाउनुपर्छ यो वास्तवमा अहिले धरान उपमहानगरपालिकामा नगर प्रमुखको नेतृत्वमा जुन हरेक शुक्रबार जुन लागु पदार्थ दुर्व्यसनीमा नबसौँ भनेर जुन अभियान चलेको छ यो वास्तवमा समाज सुन्दर समाजको परिकल्पना गरेर एउटा उदाहरणीय काम बन्दै गएको कुराहरू यहाँहरूलाई अवगत नै होला अहिले भर्खरै मात्र 14 नम्बर वार्डमा यो लागु पदार्थ दुर्व्यसनी गर्नेहरूले चाहिँ विभिन्न किसिमका दबाईका खोल र सुईहरू फालेको कुराहरू भर्खरै वाडामा चाहिँ डेलिगेसन आउनुभएको थियो त्यहाँ गएर हेर्दाखेरि कता त्यो स्थिति देख्दाखेरि वास्तवमा 14 नम्बर वार्डका मात्र होइन सम्पूर्ण धरानका युवाहरू आफ्नो बाटो पो बिराइरहेछन् कि भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यो लागु पदार्थ दुर्व्यसनीमा फस्दाखेरि यसले न आफ्नो स्वास्थ्यमा राम्रो हुन्छ न शैक्षिक क्षेत्रमा राम्रो हुन्छ न समाजमा राम्रो हुन्छ न आर्थिकमा राम्रो हुन्छ कुनै पनि क्षेत्रमा राम्रो नहुने भएको हुनाले हामीले यस्ता लागु पदार्थमा फसेका युवाहरूलाई सचेतनामूलक कार्यक्रमहरू गरेर यसबाट निकाल्नको लागि हरेक शुक्रबार जुन अभियान चलाइराखेको छ यसको लागि म 14 नम्बर वडा कार्यालयको तर्फबाट हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा यस्ता खालका कार्यक्रमहरू हामीले अघि नै स्वर्ग अध्यक्षले भनिसक्नु भएको छ वास्तवमा अहिलेका युवाहरू अभिभावकको कारणले गर्दाखेरि पनि लागु पदार्थ दुर्व्यसनीमा फसेको हामीले पाएका छौँ किनकि ती व्यक्तिहरू ती छोराछोरीहरू कुन समयमा घर जान्छन् कहाँ गइराखेका छन् कुन अवस्थामा छन् के सेवन
अनुगमन गर्दैछन् भन्ने कुराहरू अभिभावकले राम्रोसँग अनुगमन तथा त्यसको तथ्याङ्क नराखेको हुनाले गर्दाखेरि पनि यस्ता लागु पदार्थ दुर्दृष्टिमा फसेका युवाहरू धेरै पाइएको छ। र यस अभियानमा हामीले कार्यक्रम चलाउने अरे त्यसबाट यहाँ सम्पूर्ण आम समुदायले के गर्नु पर्यो भन्दाखेरि धरले होइन, वास्तवमा आज क्राइम धरानमा केले गर्दा भइरहेको छ भन्दाखेरि यो लागु पदार्थ दुर्व्यसनीको कारणले गर्दाखेरि अतिरिक्त कुराहरू अहिले खुकुरी काण्डहरूदेखि लिएर तपाईँलाई विभिन्न किसिमका अपराधिक क्रियाकलापहरू भइरहेको कुराहरू पनि यहाँलाई सर्वविदित दिन्छ। त्यही अनुसार हामीले यस्ता कार्यक्रमहरूलाई सदैव निरन्तरता दिँदै यसमा लागु पदार्थ दुर्व्यसनमा फँसेका युवाहरूलाई वास्तवमा हामीले उपचार बिरामी भएर उपचार गर्नुभन्दा विराम नै नदिने खालका उपायहरू अप्नाउनु पर्छ भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु। अवश्य धन्यवाद। अलिक भिन्न ढङ्गले बुद्ध चोकदेखि हिँड्दै र्याली लिएर हामी यहाँ आयौँ। आज कथा कविता सुनेनौँ, नेता र अध्यक्षजीहरूकै भाषण सुन्दा सुनेरै सकिने भयो। आज एक्लै भयो अनुभव हिसाबले अध्यक्षजीहरूले विषयवस्तु राख्दासम्म थुप्रै कुराहरू आइसक्यो। धरानको मुख्य समस्या खानेपानीको समस्या हो र खानेपानीको समस्या पछाडि सबभन्दा भयङ्कर डरलाग्दो समस्या भनेको दुर्व्यसन लागु अवस्था दुर्व्यसनकै हो। धरानमा बस्ने सहरमा सबभन्दा बढी के भन्छन् भन्दाखेरि पानी, एउटा पानीको कारणले, दोस्रो छोराछोरी बिग्रिन्छ कि भन्ने डरले हैरान छ मान्छे। आउनेहरूलाई पनि पहिलो प्रश्न यो गर्ने स्थिति बनेको छ। त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भन्दाखेरि सुन्दर सहर, सुन्दर धरान, समृद्ध धरान, सुखी धरान, सुसंस्कार भएको धरान, पानीले खेलो खेलो भएको धरान, दुर्व्यसन मुक्त भएको धरान बनाउन चाहन्छौँ। त्यसले गर्दाखेरि त्यो अभियान पुरा गर्नको निम्ति हामी सबै सचेततापूर्वक लाग्यौँ भने त्यो अभियान, त्यो उद्देश्य पुरा गर्ने हाम्रो अभियान सफल हुन्छ। हामी त्यो गर्न सकेनौँ, गफ मात्र दियौँ, ब्यानर मात्र बोकेर हिँड्यौँ, नारा मात्र लाएर हिँड्यौँ, गफ मात्र दियौँ भने त्यसले फेरि चाहिँ नि त्यो हाम्रो अभियान सफल हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो अभियान निरन्तर भइरहेको छ र हामी लागु अवस्था दुर्व्यसन मुक्त गर्ने कार्यक्रम पनि बनाएर निरन्तर अगाडि बढाउनु पर्ने आवश्यकताहरू छन्। अब त्यसका लागि हामीले तल नागरिक स्तर, जनस्तरमा हामीले कस्तो खालका सचेतनाहरू पैदा गर्ने, कस्तो खालका सचेतनाहरू ल्याउने भन्ने कुराहरू पनि बनाएर लैजानुपर्ने हामीले देखेका छौँ। र आउने अर्को सालको बजेटमा चाहिँ अलिकति यसलाई व्यवस्थित र अलिक बृहत ढङ्गले नै कार्यक्रम गर्ने भनेर हामीले सोचेका छौँ। मेयर सर हामीले सल्लाह पनि गर्छौँ बेला बेला। अब यो हामीले धेरै पटक धेरैले नारा लाउने, धेरै पटक नारा लाउने यो दुर्व्यसन मुक्त नगर बनाउने नारा चाहिँ अब राजनीतिक नारा जस्तो, चुनावी नारा जस्तो, लोकप्रियताको लागि लगाउने नारा जस्तो नहोस्। अब फेरि यस्तो नारा लाएर चाहिँ बाटोमा हिँड्न नपरोस्। हाम्रा छोराछोरी सबै अनुशासित हुन्, मर्यादित हुन्, हामी सबै अनुशासित र मर्यादित बनाउँ, होइन एउटा संस्कार भएको सहर, लागु औषध मुक्त भएको सहर धरान बनाऊ भन्ने एउटा प्रणका साथ हामी अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसका निम्ति हामी लागौँ। र अघि मैले भने अब हाम्रो बस्तीतिर पनि यसो बेला बेला हेर्छु, किन्ने पनि त्यहीँ छन्, बेच्ने पनि त्यहीँ छन्, खाने पनि त्यहीँ छन्। अब अघि साथीहरूले भन्नुभयो जस्तो बिग्रेका छ, दुई खालकै मान्छे बिग्रेको देखियो, एउटा कि धेरै भएर बिग्रेको छ कि एउटा हुँदै नभएर बिग्रिएको छ। धेरै भएको चाहिँ पैसा अब कहाँ खर्च गरौँ गरौँ भने मुख चिलाएर बिग्रियो, हात खुट्टा के चिलाएर बिग्रियो, हो सुई लगाउने ठाउँ चिलाएर बिग्रियो नि त, नाइट्रोदेखि लिएर पाकुरासम्म होइन, चाहिँ चाहिँ अन्धेर छ नि होइन, खाने पनि सबै खान्छ, के खाउँ के खाउँ, धेरै बेसी के खाउँ के खाउँ, सबै खाएर बिग्रे। अर्को कुरो नहुनेहरू चाहिँ बोकी दिएर असार दिएर दिँदा दिँदै पानी पर्दोरहेछ क्या, म यसो हेर्छु के अरे त्यो दुर्व्यसन के लागु अवस्था चाहिँ बोकिदिने, बोकिदिएपछि एउटा ट्याब्लेट खाइदिने वा एउटा सुई चारवटा बोक्यो भने एउटा हानी हेरौँ न कस्तो हुन्छ, हान्दा हान्दै हान्ने बानी पर्ने र अनि त्यहाँदेखि उसले घरको चाहिँ नि साना परिवारमा चाहिँ अनि त्यो के अरे काँसको थाल चोर्ने हराउने होइन, भएन भने कुखुराको भाले चोरेर बेचेर भए पनि चाहिँ नि खाने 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 गर्नुपर्ने होइन, यस्तो स्थितिहरू यो दुई ढङ्गले नै भएको देखियो। त्यसले गर्दाखेरि अब माथिल्लो वर्गको चाहिँ नि व्यवस्थापनको कुरा चाहिँ अलिकति हामीले सचेतना नागरिक स्तरमै गार्जेनहरूलाई हामीले सचेत गराएर उहाँहरूलाई चाहिँ नि यस्ता कुराहरूमा चाहिँ नि अलिकति जागरुक बनाएर गइयो भने अलिक संस्कार दिन सकियो भने त्यो हल हुन्छ। अब तल्लो वर्गको लागि चाहिँ हामीले रोजगारसँग जोड्न सकियो र रोजगार स्वरोजगार हुने वातावरणहरू बनायो, रोजगार दिने वातावरण भयो भने त्यसको व्यवस्था हुने देख्छु। र बिचको चाहिँ लयलयमा माथिको लाग्छ, लयलयमा लाग्ने थपिने, तलको पनि लाग्छ लयलयमा थपेर चाहिँ लाग्ने। अब यो कुराको व्यवस्थापन गर्ने कुराहरू पनि हामीले सोच्नुपर्छ। त्यसले गर्दाखेरि मूलत रोजगार सिर्जना गरेर रोजगार रोजगारमा लागिसकेछ सकेपछि मान्छे चाहिँ आफै लाइनमा आउँदै जान्छ। र अर्को कुरो अब त्यसका निम्ति चाहिँ हामी अब सबै एक भएर लाग्नुपर्छ, नागरिक स्तरबाट पनि, नगरको सरकारको स्तरबाट पनि हामी चाहिँ व्यवस्थित ढङ्गले लाग्नुपर्छ र सबैको भूमिकालाई जोडेर जानुपर्छ। अब नागरिकहरूले पनि चाहिँ
अब यो काम चाहिँ नगर सरकारको मात्र हो अब मेयरले चलाएको अभियान मेयरकै मात्र हो वडाध्यक्षले चलाएको अभियान वडाध्यक्षकै मात्र भन्ने हिसाबबाट लाग्यो भने त्यसले राम्रो हुँदैन हामी हाम्रो सबैको अभियान बन्नुपर्छ सबै नागरिक अनि नागरिकको अभियान बन्नुपर्छ अब सबै नागरिकको अभियान बन्यो भने मात्रै अब यो हाम्रो चाहिँ नि अभियानको सार्थकता निष्कर्ष निस्कन सक्छ होइन भने चाहिँ नि फेरि अघि मैले भने त्यो गाह्रो छ त्यसैले गर्दाखेरि धरानलाई अब हामी आउने बजेटमा पनि हामी सल्लाह गरेर अलिकति व्यवस्थित ढङ्गले चाहिँ यसको चाहिँ एक्सन प्लान बनाएर हामी लैजाने चाहिँ तपाईँहरू अब म यहाँ जानकारी गराउन चाहन्छु र फेरि पनि यो अभियान अब मेयर साहबले नेतृत्व गरेको अभियान निरन्तर चलिरहेको छ पानी परे पनि दुःख परे पनि गाह्रो परे पनि दिवस चले पनि होइन कुनै बेला पनि यो अभियान रोकिएको छैन होइन अब काठमाडौँ हुँदा पनि होइन होइन उता चाहिँ पहिले जानुपर्छ भन्नुहुन्थ्यो उहाँले हामी काठमाडौँ गएको थियौँ होइन त्यो अभियान चाहिँ रोक्नु हुँदैन त्यसलाई पुग्नै पर्छ भने त्यो खालको चिन्ता दुर्व्यसन धरानको चाहिँ दुर्व्यसनको पीडा चाहिँ नि त्यो खालको बोध मेयर साहबले पनि गर्नुभएको छ अब त्यसो भइसकेपछि अब हामी सबै लागेर यसलाई गरौँ र यो व्यक्तिगत प्रश्न नरहेको र यो समग्र धरानको समस्या रहेको कारणले गर्दाखेरि हामी लागौँ सञ्चालकज्यू हाम्रो चौतिसौँ दिन हामी यहाँ आइपुगेका छौँ र यो निरन्तर अभियान जारी रहोस् र हामी एक्सन प्लान पनि बाँकी प्रचारात्मक प्लान भयो यो सचेतनाको प्लान भयो होइन यो प्लान चाहिँ अब एक्सन प्लानमा पनि नतिजा पनि निकाल्ने गरी जाने गरी हामी अगाडि बढ्ने प्रतिबद्धता छै फेरि पनि यो नौलो अनुभूति आज चौतिसौँ दिन चाहिँ भाषणै भाषणको अनुभूति तपाईँले सुन्नुभयो यो नौलो अनुभूति छै मेरो भने तपाईँ यहाँ सहभागी सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भने यहीँ चाहिँ गर्छु हस्त नमस्कार अभिवादन लागि जयकारहरू भन्ने उद्देश्य